हरिओम, म गोमा संग्रोला प्रसाई सेन्टरभिल भर्जिनियाबाट। समृद्धि गीता अध्याय 4। मेरो भाग्य विधाता म स्वयं हुँ। आज म भित्र चलेको सुसंवादले नै भोलिको परिस्थितिको निर्माण गर्दछ। त्यही भएर म भित्र सधैँ सकारात्मक विचार चलोस्, त्यसका लागि आज हामीले महाशक्ति व्यवस्थापन गर्नेछौँ। महाशक्ति के हो त? आफूतिर आकर्षित गर्ने शक्ति, ल अफ एट्र्याक्सन, चुम्बकीय शक्ति, गुरुत्वाकर्षण शक्ति। ग्रन्थहरूले महाशक्ति भनेर कृष्णलाई भने, किनकि कृष्णले सम्पूर्ण शक्तिहरूलाई आकर्षित गर्न सक्छ। अब पाला आयो, हामीभित्र कृष्ण छ कि छैन, अथवा के कति छ? आफूभित्रको कृष्ण अर्थात् आकर्षण बढाएपछि मात्र समृद्धि सम्भव छ। त्यसैले आफूभित्र कहाँ कहाँ आकर्षण लुकेको छ त यिनीहरूमा काम गर्नु पर्यो। जस्तो कि शारीरिक आकर्षण, योग प्राणायाम ध्यान गरेर पनि स्वस्थ भएर हामीले शारीरिक आकर्षण बनाउन सकिन्छ। सुन्दरता, सरसफाई, आफूलाई सुन्दर बनाएर कर्मक्षेत्रलाई सजाएर पनि आकर्षण बनाउन सकिन्छ। त्यस्तै क्रियाशीलता, सधैँ एक्टिभ हुने, फुर्तिलो, हँसिलो, रसिलो, मिठो बोली भयो भने पनि कृष्ण पक्का। त्यस्तै असल व्यवहार, सृजनशीलता, क्रिएटिभिटी हुनै पर्यो। प्रेमल भाव, म सेवक हुँ भन्ने भाव, सहयोगी भाव, मङ्गल भाव, मैत्री भाव। त्यस्तै चेतना, आफूभित्रको होस, सजगतालाई बढाउने विवेकशीलता, जस्तै अरूको हितलाई ध्यानमा राखेर काम गर्ने, अनि धैर्यता त झनै महत्त्वपूर्ण छ। ज्ञान सिप बढाउने, ध्यान बढाउने, जे गरिँदैछ त्यसमा ध्यान दिने, हरेक दिन लक्ष्यको सपनाको याद गर्ने, बिहानै उठ्ने बित्तिकै 2 मिनट, सुत्नुभन्दा अगाडि 2 मिनट आफ्नो कृष्णको याद गर्ने, आफ्ना कमी कमजोरी कहाँ कहाँ छन् त्यसमा काम गर्ने, कार्यतालिका बनाएर सिस्टमेटिक तरिकाले काम गर्ने, अनुशासन त छँदैछ। यति भयो भने, यति कुरामा हामीले काम गर्यौँ भने जीवनको मूल सारथी कृष्ण अर्थात् आकर्षणलाई पाएर जीवन समृद्ध बनाउन सकिन्छ। हरिओम तत्सत्।